नेपाल टेलिभिजन का लागि चतारा मीडिया प्राली को निर्माण मा डीएल फिल्म्स को प्रस्तुति चमक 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 जबसम्म तैँले नि मैले भने मान्दैनस् तबसम्म तलाई म भातै खान दिन्न तिमीले नदे के भयो त म आफै गएर खान्छु नि भान्साको चाबी त मसँग छ कसरी खान्छस् भात ए दिदी मलाई टेन्सन नदेऊ क्या जबसम्म मैले भने मान्दैनस् नि यस्तै गर्छु ओए आज एघार गते होइन किन र किन हुनु नि आज मेरो मालाको हजुरबा तीर्थयात्राबाट घर आउँदैछन् क्या एक महिना भइसक्यो आज पाउने हो त नि फेरि बा घरमा आइपुग्दा मलाई देखेनन् भने करार बस्नै दिँदैनन् म जान्छु अहिले त्यही फोटो सार्न मात्रै तँलाई भेट्न आएको हो क्या कुकुरलाई खानदियो कि खाल्टो खनेर गाड मलाई के भन्दा म त गएँ आइज तपाईँ उतैतिर यत्रो दुःख गरेर यति दिनपछि बल्ल पोलेको मासु खान पाइएछ अब 16 श्राद्ध लागोस् कि 17 श्राद्ध लागोस् आज त मजाले खाइन्छ के गर्ने नि अब श्राद्ध गर्ने खोइ के भन्छ यो हरि श्राद्ध गर्ने कसरी कसरी हुनु यसरी पण्डित पण्डित श्राद्ध गराउने पण्डित ल अब श्राद्ध गर्ने सबै तयारी गर्नुहोस् त यो हरले पनि कहिले कहाँको राम्रै काम गर्छ बोल्नु त दुर्गा पनि पल्लो दुर्गा पा तेरा बाउको पिङ्गोको कुत्रेको बासा जोया सुन्नुहोस् ओल्लो दुनाको पानी पल्लो दुनामा हाल तेरा बाउको पिण्ड खोलामा लाएर फाल भन्नुहुन्छ पण्डितजी पण्डितजीलाई त कता कता देखे जस्तो पो लाग्यो त देश विदेशमा पूजा गराउँदै हिँड्ने पण्डित हो टिभीमा देखिस् होला नि यो गाउँमा म यहाँ छ भन्ने कसरी थाहा पायो तिमीले पाएर देखाएर के हो कुरो बुझ्न सके मारिदिनु ल होइन कुरो के हो तिमीहरू फटाएर यो मेरो पुल्छ कहाँ हिँडेका मेरो फलफुल र पैसा बाँडेर खाने त हरि अङ्ग्रेजीमा पढाएर भन्दै समाज चाहिँ भ्याएन है काका त्यही त तँ गुलेली भनेर पनि चिन्दा चाहिँ भ्याएन कहाँबाट देखो देखो नि त्यो लोकेले बुढाले शङ्का चाहिँ गरिसके कि जस्तो लाग्यो मलाई ओ त्यही भएर छिटो छिटो बाँडौँ कसैले देख्न सक्छ भनेको थिएँ नि मैले कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्ने थाहा छ नि तँलाई थाहा त थियो नि थाहा भएर के गर्ने देखिहाले बुढाले देखेर के भयो त तँ गुलेली भनेर चिनिया छैनन् के अरे त्यति भए त भइगयो नि मलाई त साह्रै डर लाग्यो काका पाप भुरीबाट कराउँछ भन्थे त्यस्तै भयो थुक्क हेर्ने यसको कुरा डर लाग्यो अरे म हुँदा हुँदै के को डर म हुँदा हुँदा के को डर रे आफू भाग्नु पऱ्यो नि खच्याङ खच्याङ गर्दै पहिल्यै भाग्दै रहेछौ अनि त्यस्तो सङ्कट परेपछि भाग्नु पऱ्यो नि त अब मबाट यस्तो काम हुन्न है काका ल हेर्न यो डर आएको हरिको शिष्य भएर पनि डराउँछन् त हिँड बरु मेरो घरतिर लुसुक्क कति यहाँ बस्नु तर काका अरूले पनि थाहा पायो भने त हामीलाई जिउँदै गाड्छन् कसैले थाहा पाउँदैन कि तँ अभिनय राम्रो गर्न अनि कसले थाहा पाउँछ ल अहिले चाहिँ गरेँ नि श्राद्ध गर्न त गरियो खै के गरियो गरियो यो बाहुनले पढाएको केही बुझ्या होइन यो हरिको पो खेल रहेछ
पण्डित चाहिँ को चिन्न सकिन जे भए पितृ त खुसी नै होला नि त आतङ्कै गर्न थाले त पितृदेव भवम पितृदेव भवम हे पितृदेव मलाई किन यत्रो दुःख दिएको यो सब दुःख दिने भए त्यो हरिफटालाई दिनु नि हरिफटाले गर्दा त यस्तो भएको मैले त कर्मकाण्ड राम्रो गरेको छु त जागु दी लाल पिछौड़ा बौरानी ओढ़ली आए एक सारा गोड़ा का धना दो सारा गोड़ली अन्ना लोकमान नाय के तिर गर्यो सन्चो छैन कि क्या हो ठीकै छ नगद राम अनि तिमी कहिले आयौ त तीर्थयात्राबाट अस्ति आएको किन निराश देख्छु त लोकमान नाय खासै केही भएको छैन होइन केही त पक्कै भएको छ भन्नुहोस् त के भयो त्यो हरिफटाले कहाँबाट एउटा पण्डित उठाएर ल्याएछ त्यो पण्डितले श्राद्ध गरेको श्राद्धै भएन छ नि पितृले मलाई दिनरात तर्साउनु थाले के गर्ने होला नगद राम ए कुरा त्यस्तो भयो मसँग छ नि त त्यसको उपाय के उपाय होला त नगद राम भन न धर्मै हुन्छ मैले उहाँ गयो काँसीबाट एउटा बुटी ल्याइदिएको छु यो सिरानी मुनि राखेर सुत्नु यसले सबै समस्याको समाधान गर्छ यो बुटीले ठिक हुन्छ त नगद राम यो बुटीले मात्र निको हुने होइन चाँडोभन्दा चाँडो त्यो हरिलाई भेटेर माफी माग्न लाउनु पर्छ अनि मुक्ति पाउँछ नि पितृले ए हो र ल म गइहालेँ त्यो हरि फटालाई भेट्न म पनि राख्छु होइन ए यी दिदीले हामीलाई चाहिँ भातै खान दिन्न भनेर हुन्छ भोक लाग्दैन मलाई चाहिँ कहाँबाट हुनु नि आफ्नै घरको भान्साबाट ल्याएको नि के रे भान्साबाट ल्याएर खाए रे साँचो त म साँचो कसरी ल्याएर खाइस् तैँले भात ए यसरी नि ए अब भनेपछि तैँले तालचा फोरिस होइन त हो हजुर हो अब भोकले मर्न थालेपछि के गर्नु फोर्दे मैले त अब मैले त तेरै लागि बिहा गर भनेर भने त हो दिदी हो मेरै लागि भने हो नि तर मलाई चाहिँ यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा बेगर पसुताउनु छैन दिदी होइन या दिदी मेरो बिहे गर्न तिमी चाहिँ किन यति धेरै हतारिएको हो नामै मेरो हतारी अनि हतार हुँदैन त तेरो बच्चा बच्ची खेलाउन मलाई हतार भइसक्यो त्यही भएर तँलाई छिट्टो बिहे गर भनेको ए बच्चा बच्ची खेलाउनलाई पो त्यस्तो हतार भएको तिमीलाई हो त मैले कुरा बुझेर के गर्ने तैँले कुरा बुझिनुहोस् ए भनेपछि दुई तिनवटा बच्चा कि आमै ल्याइदिउँ कि क्या हो तिम्रो लागि बुहारी बनाएर के रे के रे केही होइन दिदी ठट्टा गरे ठट्टा ठुल्की त हो नि त्यो ठुल्की त मेरो साइला बाको छोरी हो साइला बाको छोरी रे कुरा बुझ्नु भयो त भेनाजी लाल पिछौडा बौरानी ओढ्ने एक सारा गोडा का धना दो सारा गोडा
कस्तो कुरा गर्छ हराएको मान्छे आउँछ कहीँ म हराएको थिएन तीर्थयात्रा गएको थिएँ नाति ए तीर्थयात्रामा पो जानुभएको थियो अनि यात्रा चाहिँ कस्तो भयो बाजे कस्तो हुनु नि रमाइलो भयो गया काँची हरिद्वार प्रयागराज सबैतिर घुम्यो गयौ रमाइलो भयो बाबु ल ल बाजे नम्बरी बाचे कार्यालय साचे म पनि जाउँला नि पछि तीर्थयात्रा अहिले म गएँ तिल्केलाई भेट्नु छ ल ल बाबु जाउँ म पनि यसो तीर्थबाट आएपछि गाउँतिर निस्केर छैन यसो गाउँतिर गएर आउँछु ओए तिल्के कता हिँडेको घरमा दिदीले बिहे गर भनेर किच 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 गरेर वाक्क लागेर हिँडेको म त गर्दै नि त गर्दै बिहे तेरो दिदीलाई खुसी बनाइदिए कस्तो लगन गाँठो भन्नलाई पो सजिलो छ भाइ यो लगन गाँठो होइन के लगाम गाँठो बुझिस त्यो त त्यसो भए तपाईँ नै बिहे गर्नु भन्दैन त तेरो दिदीलाई वैकुण्ठ जाने बेला भइसक्यो कि ती बुढीमा उसलाई कसले लान्छ र बिहे गर्नुलाई लोकमानको आकाश ठिक हुन्थ्यो कि अस्ति श्राद्धमा आकाशनकै राखेको थिएँ बुढाले राम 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 बुढा त कडा रहेछ नि त मेरी दिदीलाई आँखै सन्काइदे छोडिदे भाइ छोडिदे बुढेसकालको माया त कसैले पत्तै पाउँदैन तैँले कसरी थाहा पाइस् त मैले त विशेष सूत्रबाट थाहा पाएँ विशेष सूत्र रे होइन त सुँगेर थाहा पाउँछस् कि के हो त अनि के त केही भएर त भने नि तेरो यो नाकले कुकुरको नाकलाई टप्छ भनेर नाक होइन केटा यस्तो कुरामा त दिमाग लाउनुपर्छ दिमाग नमस्ते नमस्ते नानी ओहो आज काँडा आऊ टुल्की लस दिदीकैमा आएको नि कहाँबाट हुनुहुन्न के काम परेर आयो भन न त आफ्नो मान्छेको कुरा के गर्नु फेरि कुरा गर्दा कुरा काटे जस्तो हुन्छ कि दिदी के भन्न खोजेकी नानी मैले त कुरा बुझिनँ नि के हुनु नि दिदी ती चक्रे छैनन् ती त मेरा दिदी पर्नेका बुढा पो रहेछन् त हो र त्यस्तो पो रहेछ हो नि दिदी उनी त जता पनि ठग्ने मान्छे उल्लु बनाउँदै हिँड्ने पो गर्दा रहेछन् त मान्छे हेर्दा त्यस्तो लाग्दैन त फेरि मान्छे हेरेर कहाँ हुन्छ त दिदी मान्छेको मन बुझ्न नसकेपछि कस्तो फटा रहेछ ल त्यही त तिमीहरू दिदीलाई पनि सौता माथि ल्याएको रहेछ क्या झुक्क्याएर अब के गर्नु कुरा गर्दा कुरा लाग जस्तो हुन्छ दिदी मेरो बा आमा बाहेक कोही पनि छैन दिदी भने जस्तो केटी पाएँ म बिहा गर्छु भनेर भन्दै थियो कस्तो फटाएर छ ल त्यही त दिदी कसैलाई भनेको छैन क्या तपाईँलाई मात्रै हो भनेको अरूलाई चाहिँ नभन्नु ल कहाँ भन्छु त नानी म पनि ल ल दिदी अहिले म जान्छु त्यति मात्रै बनाएकी हो कि ल नानी ल म पनि पसलतिर जान्छ लसुन केटा अब यसरी घरमा थपक्क बसेर काम छैन तु लोकमानले पो मैले ठगेको भनेर थाहा भयो अरू गाउँलेले त थाहा पाएको छैन नि हुन त हो काका तर के को तर नि अब यसरी चुप्प लागेर घरमा लुकेर बसेर पनि प्रगति हुन्छ त त्यसो भयो अब के गर्ने त के गर्नु नि म फेरि श्राद्ध गराउन घर खोल्न जान्छु ए गुरुजी तपाईँ चाहिँ छोरीले बनाएको मिठो भोजन लिँदै गर्नु म चाहिँ गाउँतिर गएर यसो माहौल बुझेर आउँछु होइन छोरी अहिले चाहिँ गुरुलाई मिठो भोजन गराउँदै गर म चाहिँ एकछिन पछि आएर खान्छु ल केटीसँग बोल्दिन केटी देखे भने दुई कस पर तर्केर भाग्छु भनेर कसम खाऊ त्यो त बलात्कारीको बयान लिन लाग्यो भन्दा नि चर्को भयो त पारा देखाएर बयान लिन मात्र होइन त्यस्तै पऱ्यो भने तिमीलाई जेल चलान पनि हुन सक्छ कसम खाऊ भन्ने सुनेनौ ल ल अबदेखि म कुनै केटीसँग बोल्दा नि बोल्दिनँ हेर्दा नि हेर्दिनँ भयो त अँ भयो अब यो तेस्रो पटकको कसम हो यो कसम पनि तोड्यो भने राम्रो हुँदैन नि फेरि तिमी ढुक्क हुनु अब त्यस्तो हुने छैन मेरो बुढी साँच्चै हो त पारा देखाएर तिमीले पनि किन बुढाको थिएको मैले बोल्नु हुँदैन र हुन्छ हुन्छ लु हिँड खाना खाना जाउँ होइन है महेन्द्र राई श्राद्ध गराउँदै पो हुनुहुन्छ अनि पण्डित यहाँ खै त पण्डित पण्डित ऊ ए रेडियो पो अँ रेडियो के गर्नु भाउ नै पाइँदैन आजकल बाध्यता जपिँदैन हरि मनमा पिर नपरि भन्ने थाहा छैन यो हरिसँग पण्डित त जस्तो भने त्यस्तै छन् नि ए बाबुसँग पण्डित हुनुहुन्छ र हुनुहुन्छ नि किन नहुनु राम्रोसँग श्राद्ध गराउनु पण्डित हुनुहुन्छ अब यस्तो रेडियोले श्राद्ध गराएर पनि पितृ खुसी हुन्छ नि त कहीँ ए हो
पण्डित ल्याइहालौ त बाबु, त्यसो भए म पण्डितजीबाटै श्राद्ध गर्न लाउँछु नि। ल ल, तयारी चाहिँ अलि राम्रोसँग गर्दै गर्नुहोस् नि। पण्डितजी फेरि अलि आइपीवाला पण्डितजी हुन्। आइपी मात्र होइन, भिआइपी होला। हो, त्यही हो। ल, अहिले चाहिँ म पण्डित लिन लागेँ, तपाईँ पनि तयारीमा जुट्नुहोस्। हुन्छ बाबु, हुन्छ। तिर्पन तर्पन नानीको भाग्य त साह्रै मिठो रहेछ र राम्रो रहेछ हो। साँच्चै हो त गुरु? होइन, अब मैले के तिमीलाई ठट्टा गर्न सल्लाह हो? होइन होइन गुरु, अरू पनि भनिदिन न के के छ। नानीको पढाइ चाहिँ हाता लाग्यो सुन्न, मान्छे चाहिँ परि। के को परि? आइसक्यो यता हरि, मेरो घरमा बसेर मेरै छोरीले ठङ्ग थालिसकिस होइन। यता सुन, के हुनु नि? सबै ठिक छ। अनि के तैँले एउटा कुरा थाहा पाइस्? के कुरा? अब कुरा गर भने कुरा काटे जस्तो हुन्छ, तर कुरा चाहिँ भक्कै हो क्या सरस्वती। कुरा चाहिँ के हो नि? के हुनु नि, त्यो चक्रे छैन चक्रे, समाज सेवा गर्न आएको भनेको त एक नम्बरको फटारा छ नि। अब ए हो र, कसरी थाहा पाइस् नि तैँले चाहिँ? कसरी हुनु नि टुल्की, तिमीलाई रानी सुख दिन्छु भुइँमा टेक्नु पर्दैन भनेर आफूलाई मख पारो, लास्टमा त्यसको बे भएको रहेछ। ए हो र? हो त सरस्वती, तर यो कुरा मैले कसैलाई भनेको छुइनँ, तँलाई मात्रै भनेको हो कि, तर कसैलाई नभन्ने। आ यो पनि कहाँ, म गाउँ गाउँ सुनाउँदै हिँड्छु त नि। त्यही पनि भन्न आँकी नि तँलाई। ल ल, अब म गएँ, त्यति मात्रै भन्न आँकी हो कि। ल ल हुन्छ। के हो यो अचम्म फेरि? खोइ यस्तो कुरा पनि के हो, विश्वासै लाग्दैन यो गखाडीको कुरा। राम्रोसँग हिँड्न पनि जान्दैनस् कि क्या हो? चिफ्नु रहेछ नि काका। कसरी देखेको भाइ, के हुन्थ्यो? ए यो हरि मात्रै फटा भनेको त, यो पण्डित त गुलेली पो रहेछ। पख तिमीहरूलाई अब धन्न गुलेली भनेर कसैले चिन्यो, कसैले देखेको भए के हुन्थ्यो, बर्बादै हुन्थ्यो नि। अब चाहिँ राम्रोसँग हिँड्ने त्यहाँ, अब हिँड्ने त राम्रोसँग हिँडेको त हो नि, बाटै यस्तो रहेछ त। ल हिँड खुरु खुरु, ढिलो हुन्छ त्यहाँ। ल जाम जाम। साँच्ची नै हो रहेछ क्या, चक्र भाइ त पुरै परिवर्तन भएछ बा। कुरो के रहेछ एकचोटि यिनीसँगै बुझ्नु पर्यो। चक्र भाइ खजाल आउनुभएको, कता हिँड्नु भएको भनेर सोधेको नि, किन नबोल्नु भएको? मैले त कुरा पनि के सुन्दैछु नि बाबु, बाबुको बारेमा। कुरो के हो? हो पनि भन्नुहुन्छ, होइन पनि भन्नुहुन्छ, कुरो चाहिँ के हो? मैले त कुरो बुझेन नि बाबु। अति गरि नि दिदीले, दिदीसँग त बोल्न भइहाल्छ नि, केटीसँग को बोल्दिन भनेर कसम खाँदा, दिदीसँग त बोल्न भइहाल्छ नि। ए बाबु, ल के सोचेर बस्नु भएको, बोलाउँदा नि बोल्नुहुन्न। मैले हतारमा छु, पछि कुरा गर्नु है, मैले जान्छु। ल के भएछ यिनलाई, यो टुल्कीले भनेको कुरा त साँच्ची नै है क्या हो? आ जेसुकै होस्, के को टाउको दुखाइ मलाई। ल
पण्डित जी आउनु भो तयार त सकियो नि सकियो बाबु सकियो ल सुरु गरौ अब ल ओम तिरपन तारपन महेन्द्र कुमार श्रेष्ठ फटा हरि हैन किन फटा भन्नु भएको दाइ मैले त के बोलेकै छैन बोलेकै छैन रे त्यसो भए को बोल्यो त म बोलेको तिमीहरू फटा हो होइन के गर्नु भएको मेरो श्राद्ध गर्न पण्डितलाई के को पण्डित भन्नुहुन्छ यिनीहरू त ठग हुन् ठग रे जे पाते नभन्नुहोस् है निर्दोष मान्छेलाई ए निर्दोष यिनीहरू ल हेर्नुहोस् यिनीहरूको पारा होइन कस्तो समय आयो कस्तो समय आउनु नि यसैलाई सोधे भइहाल्यो नि के हुनु नि हजुर बाध्यता बाध्यता कसरी कुरा मात्रै गरेर गफ मात्रै गरेर खान पुग्दो रहेछ हजुर कमाएर दिने कोही छैन छाक टार्ने गाह्रो भएपछि यस्तो उपाय लाग्यो नि हजुर अब हाम्रो देशमा चोरी ठगी बनुको कारण यस्तै बेरोजगारी गरिबीले गर्दा त हो नि यदि सरकारले हामी जस्तोलाई एउटा व्यवस्था गरिदिएको भए चोरी ठगीको त अन्त्य नै हुन्थ्यो होला नि अबदेखि यसो गर्छस् गर्दैनस् अबदेखि यस्तो गर्दिन हजुर त्यसो भए तँलाई एकपल्टलाई मैले माफी दिएँ यता पनि छस भयो उता पनि छस कसैले के भन्यो भने रिसै हाल्यो पुस दुबैको कुरा नसुनेर पर्यो सनक सनक चुप लागि खानु पर्छ समयको दलक नचाई सिंहको भाष्मी होइन भन्यो ठुलो ठालो जेमा पनि मै हो भन्छ खान्छ सधैँ आलो कसैले केही नभन्दा नि आफै नमक नमक ल्याउन हजुर कति दिनलाई होला चमक चमक ल्याउन हजुर कति दिनलाई होला चमक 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 चमक